को बर्फी पल मायालु को नजरा माया संगै बस्ने रहरा साइनो के छ थाहा छैन आफ्नै लक्ष्य देखेर दुई वचन मिठो बोलेर मात्र पढेको घरको परिस्थितिले गर्दा पढ्नै पाइन। त्यसपछि छोडेर म इन्डिया गएको थिएँ अनि इन्डिया 5 वर्ष बसेर अनि भर्खर आएको 1 महिना जति भयो म इन्डियाबाट आएको। मनै चोरी लाने माया कता छ मनै चोरी लाने माया कता छ। धेरै रमाइलो हुन्थ्यो होला हैन सिंगल भए के गर्नु हैन मायाले अडिएको संसार हो हैन मायालाई चाहिँ फुलाउनै पर्छ माया नफुलाइकन हुँदैन हैन। किन नि सिंगल भए उमेरै भएको छैन त्यही भएर होला। हजुर म बच्चै छु मलाई त्यो लाग्छ। मेरो एको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु संपूर्ण आदरणीय दर्शकबिनमा म गंगा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यति बेला बिल्कुलै नयाँ सांगीतिक क्षेत्रमा उदाउनु भएका दुईजना हस्तीहरूलाई लिएर यहाँको माझमा उपस्थित भइसकेको छु। एकजना हुनुहुन्छ आधुनिक विभागबाट भने एकजना लोक दोहोरी गायिका हुनुहुन्छ एकजना लोक दोहोरी विभाग एकजना आधुनिक विभाग दुवैजनालाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई एकसाथ स्वागत छ है हजुरहरु। थ्यांक यू धन्यवाद। हजुर हजुरको परिचय कसरी दिन रुचाउनुहुन्छ? नमस्ते म सानवी विश्वकर्मा म धनगढीबाट आएकी। ओके अनि हजुरको? नमस्ते मेरो नाम लक्ष्मी खत्री म पनि धनगढीबाट नै आएको भन्नुपर्छ है। दुवैजना धनगढीबाट आउनु भएको कसो अब आउँदै आउँदै गर्दा गर्दा है भेट भयो भनौं न। हजुर जम्का भेट भयो भन्नुपर्छ जुराइदियो गाइहरूलाई एकसाथ कस्तो फिल भइरहेछ दुवैजना एकसाथ एकैचोटी भेट हुँदा हैन रमाइलो फिल भइरहेको छ हैन त्यस्तो केही छैन ठिकै छ भन्नुपर्छ ठीकठाक छ बिन्दास हजुर बिन्दास नै भन्नुपर्छ। हजुर मलाई पनि त्यही खुसी लागेछ धनगढीकै रहेछन् उहाँ पनि भेट हुँदा एकदमै खुसी लागेछ। ओके ठीक छ दुवैजना गायिका हुनुहुन्छ खुलेर कुरा गरौँ खुलेर गीत गाउँ हजुर हुन्छ हुन्छ। दुवैजना मध्येमा कोबाट सुरुवात गरौँ लोकदोहोरीबाट अथवा आधुनिकबाट? आधुनिकबाट नै सुरु गरौँ न। आधुनिकबाट किन हजुर किन किन होला हैन उहाँले त हिजो पनि लिनु भएको छ हैन त्यही भएर उहाँले नै गर्नुहुन्छ नि सुरुवात। ए हिजो पनि लिनु भइसक्या छ हजुर हो है ल ठीक छ ल आधुनिकबाटै सुरुवात गरौँ न एउटा मिठो स्वर चाहिँ मिठो गीत चाहिँ दर्शकहरुलाई एकदमै मनोरञ्जन गराइदिनु होला है त हजुर। ल सपना सजाए रहर जगाए हरायो पल भर में खुशी पल भर में पीड़ा दिलायो किन यो दूरी कस्तो मजबूरी जानिन बदलियो किन मन तिम्रो आज बुझिन तिमीलाई के भनु आँसु धेरै हाँसो कम पीडा मनको कसरी सुनाउमा। थ्यांक यू। ओके यो पीडा मनको कसरी सुनाउमा भन्नुभएको छ हैन निकै नै एक हिसाबले तपाईको मनमा धेरै नै पोको पारेर राखेका गुनासाहरु छन् कि के सुनाउन मान्छे नपारो हैन त्यस्तो त हैन गाना गाना चाहिँ जुन पनि मलाई एकदम मन पर्ने त्यही भएर। ए जुन पनि मन पर्ने गाउने बेलामा चाहिँ अलिकति सेन्टी टाइपकै रुचाउनु हुन्छ? हजुर हजुर। अनि हाम्रो यतापट्टि दिदीको चाहिँ एकदमै घन्टी बजिसकेको छ मोबाइलमा मात्रै नभएर दिलको घन्टी हजुर हजुर। लोकदोहोरी एकदमै लोकदोहोरी क्षेत्रमा तपाईँ लाग्नु भएको चाहिँ कति भयो सुरुमा चाहिँ? म लोकदोहोरी क्षेत्रमा लागेको धेरै त भएको छैन हैन एउटा गाना चाहिँ लेखेको छु मैले हैन मैले आफ्नो स्वरमा चाहिँ गाउन पाएको छैन भन्नुपर्छ। लोकदोरी क्षेत्रमा लागेको थोरथोरै भएको छ भनम न थोरथोरै भएको छ हजुर धेरै चाहिँ भएको छैन भनेपछि भक्कर भक्कर उदाउँदै हुनुहुन्छ हजुर भन्नुहुन्छ। एउटा गीत गाएर अझ मजाले झलल्ल पार्दिउ न त है यतिबेला हजुर हुन्छ ल सुरु गरौँ। डाँडै पेपालो मा चल्यो बतास मनै चोरी लाने माया कता छ मनै चोरी लाने माया कता छ सम्झी सम्झी यति त रोइ छैन तिमी बाहेक साथमा अनि कोही छैन चल्यो बतास डाँडै पिपालो मा चल्यो बतास मनै चोरी लाने कान्छो कता छ मनै चोरी लाने माया कता छ कान्छोको खोजीमा हुनुहुन्छ हजुर एकदम राम्रो गर्छ गीत निकै मिठो गाउनु भयो डाँडै पिपालु हैन हजुर हजुर कान्छोको खोजीमा हुनुहुन्छ जस्तो हराउनु भयो के तपाईको कान्छो हैन त्यस्तो हराउनु भएको त छैन गीतमा नै सीमित राखौँ न है आज अलिकति खोल्दियो भने तपाईको कान्छो हराएको छ यति बेला खोल्नै पर्छ यो होइन होइन कान्छो चाहिँ गयो का हैन कहीं जानु भएको छैन साथै हुनुहुन्छ हजुर भनेपछि तपाईको यो लोकदोरी गायिका चाहिँ लोकदोरीलाई नै मन चाहिँ किन पराउनु भएको त खै किन हो अब सानोदेखि नै मैले लोकदोरीलाई धेरै मन पराउँदै आएको हैन। मेरो मम्मी ड्याडीहरु पनि भनौं न यस्तो खालको बाजाहरु पनि मेरो ड्याडीले धेरै थुपारेर राख्नु भएको छ के घरमा अनि त्यसपछि अब घर भित्रबाटै भण्डारण हजुर हजुर त्यही घर भित्रबाट ड्याडीले नै भण्डारण गरेर यहाँसम्म पुगाउनु भयो है। अब त्यही कलाकारिता क्षेत्रलाई नै अंगालौं न त भनेर सुरुवातमा नै छु भन्नुपर्छ है त सिडी पहिलो सिडी चढ्दै हजुर पहिलो सिडी नै चढ्दै छु भन्नुपर्छ फिल हुँदै रहेछ पहिलो सिडी खुड्किला उकालो लाग्दै गर्दा अलि आफूलाई पनि अलिकति उकालो चढ्नु पर्दा त गाह्रो गाह्रो नै हुन्छ हैन त्यसलाई पनि अब गाह्रो नलिकन अलिकति सहज तरिकाले लैजाँदै गर्दै छु भन्नुपर्छ। गाह्रो भएर कहीं पल्टिनु त भएको छैन नै पल्टेको चाहिँ छैन है हरेस चाहिँ खादिन जुनसुकै परिस्थिति पर्यो भने हरेस चाहिँ खादिन। अब यतापट्टि पनि एकदमै म चाहिँ खै त बोल्ने मौकै पाएन मैले यस्तो भइरा देखेको छु मैले हैन हैन त्यस्तो त केही हैन त्यस्तो हैन पालो आउँदै छ बोल्ने मौका त्यस्तै हो। कति राम्रो हुनुहुन्छ हौ तपाईं त ए हो र थ्यांक यू त्यस्तो त केही हैन हैन तपाईको हेर्ने आँखा राम्रो के फूलको आँखामा फुलै राम्रो हुन्छ साच्चै भने मैले हैन के फूलको आँखामा फूलै संसार काँडाको आँखामा काँडै संसार भने जस्तै तपाईको आँखा राम्रो भएर मात्रै है। अनि तपाई त अब कति पढ्नु भएको छ गीत गाउनको भनेर यसरी हिँड्नु भएको छ हैन गाउँदै पनि हुनुहुन्छ हजुर अब यो क्षेत्रमा लाग्दाखेरि कस्तो अनुभूतिहरु हुँदो रहेछ पहिले सुरुमा कति पढ्नु भएको छ तपाईले मैले हैन घरको स्थितिले गर्दा पढ्नै पाइन त पढेर छोड्नु भएको के थियो कस मात्र पढेको हो घरको परिस्थितिले गर्दा पढ्नै पाइन त्यसपछि छोडेर म इन्डिया गएको थिएँ अनि इन्डिया 5 वर्ष बसेर अनि भर्खर आएको 1 महिना जति भयो म इन्डियाबाट आएको त्यस्तै हो। अनि अनि अब यो संगालोमा लाग्दाखेरिको तपाईले कतिको संगालो भएको छ अनुभूतिहरु के छ त यो गीत भित्रको म भर्खरै हुन त यो आज स्टार्टिङ नै हो हिजो पनि दिएको थिएँ एउटा इन्टरभ्यु राम्रै छ खुसी लाग्यो अलि नर्भस पनि छु स्टार्टिङमा यस्तो नर्भस छु अलिकति नर्भस हुनुहुन्छ हजुर देखिदैन त पुरा मुस्कानमा छ ए हो नर्भस भएको मान्छेहरु त अचालिन्छ हैन के बोल्नी भन्ने खालको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पुरा मुस्कान दिएर बोलिराख्नु भएको छ त यो चाहिँ के कहाँबाट आयो यो खुसी चाहिँ खुसी किनभने यो मेरो सपना हो सिंगर बन्ने सपना हो आज सपना पूरा हुन त्यो बाँकी छ धेरै हुन त तर पनि आज त्यही बाटोमा हिँड्दा खुसी त लागिहाल्छ नि अभियसली त्यही भएर होला यो मुस्कान देखिरहेको र नर्भस पनि छु। तपाईको सपनाको बाटोमा चाहिँ तयारीहरू के भइरहेछ मैले सिक्नै पाइनँ के त्यो इन्डिया पनि सिकिरहेको थिएँ संगीत क्लास जोइन गरेको थिएँ तर लकडाउन भइहाल्यो त्यो कारणले सिक्नै पाइनँ अब यहाँ आएँ अब यहाँ सिक्ने कुराकानी गरिरहेको छु सिक्ने छु यतै सिक्ने तयारी गर्दैछु हजुर। यता हाम्रो लक्ष्मीजी पुरा ध्यान मग्नमा हुनुहुन्छ के सोच्दै हुनुहुन्छ तपाईले मैले केही सोचेकी छैन के एउटा अर्को दोरी चट्टा दिउँ भन्ने जस्तो लागिरहेछ रमाइलो गरौँ भन्ने जस्तो लागिरहेछ कि के हो सिंगल भयो हैन त्यही भएर अब अलिकति यति बेला मिंगल भएको भए गुनातिर कति हुन्थ्यो भन्ने सोचिराख्नु धेरै रमाइलो हुन्थ्यो होला हैन सिंगल भए के हेर्नु दोरीलाई सिंगलले खासै राम्रो देखिदैन हैन र पनि जोडी त हुनुहुन्छ यतातिर हैन जोडी हुनुहुन्छ उहाँ चाहिँ आधुनिकको पर्नु भयो तर अफर गर्दाखेरि नाइ त भन्नुन्न कि एकचोटी हेरौ न सक्नुहुन्छ त्यो सक्दिन सरी लोकदोरी जुन गीत पनि मन पर्छ तर लोकदोरी यस्तो कि लोकदोरी गाउन अलि अलगै लाग्छ कि मलाई लोकदोरी आउँदैन पनि त्यही भएर आउँदैन किन आधुनिकहरु मन पर्छ तर म सुन्छु पनि तर गाउन चाहिँ त्यति गाउँदिन म त्यही भएर गर्न के पनि आउँदैन भन्नु भयो सुन्नु त भाषा लोकदोरी सुनेको छु तर आउँदैन मलाई आधुनिक मात्रै आउँछ ए ल हजुर त्यसले अर्को एउटा लोकदोरी गीतले चाहिँ रमाइलो गर्दिनु न त एक्लै भए पनि काफी छ के लक्ष्मी जी एक्लै काफी छ हैन जोडीमा त भन्नै पर्दैन दमदारै हो तर एक्लैमा पनि काफी छ के ल संसार हल्लाइदिनु न हुन्छ कुन गीत गाउनुहुन्छ अघि त कान्छो हराएको थियो अब भेटौँछ कि भेटाइहाल्छ साथमै हुनुहुन्छ त्यसको लागि चिन्ता नगर्नु न गोरेखा मनिका मना झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना आए आज सबैलाई भेट्नलाई मनको पीडा तिर्सना मेट्नलाई गोरखा मनका मना झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना यो मेरो अलिकति रुगाखोकीको कारणले गर्दाखेरि साह्रै गाह्रो भएको छ हैन त्यसको लागि चाहिँ सो सरी भन्न चाहन्छु है मतलब स्वर यो भन्दा अझ खुलाउन सक्छ हजुर खुलाउन सकिरहेको छैन समस्या भएको छ भन्नुपर्छ ओके ठीक छ झट्टै माया लाइहालौं भने ठीक छैन जमाना भन्नु भएको छ यति बेला हामी मायाको पनि कुराकानी गर्छौं हैन मायाको बारेमा बसेर यसो चट्ट फूल पनि फुलाउनु पर्छ भन्ने छ मेरो मान्यता हो यहाँहरुको कतिको मान्यता छ हैन मायाले अडिएको संसार हो हैन मायालाई चाहिँ फुलाउनै पर्छ माया नफुलाइकन हुँदैन हैन त्यो भन्दा पनि माया चाहिँ मायामा फुलेको छ कि कोपिला छ त के छ तपाईको चाहिँ अहिले चाहिँ कोपिलामै सीमित छ भन्नु पर्छ हैन कोपिलामै राख्नु भएको छ हजुर कहिले फक्राउने कहिले फुलाउने अब फक्राउने फुलाउने दिनहरु त आइहाल्छ नि तपाई सिंगल कि मिंगल म सिंगल नै हो भन्नु पर्छ हजुर किन सिंगल त भन्न मिल्यो होइन त्यो पछि गरौँ नि कुराकानी है सिंगल र मिंगलको बारेमा हजुर हैन ठिक छ अहिले चाहिँ हामीले गीत मात्रै गाउने हैन त यतापटि हाम्रो सिस चाहिँ पुरा फेरि म पनि त छु नि हैन मलाई पनि सोध्नु न म सिंगल छु कि मिंगल छु मलाई भन्नु लागिराछ भन्ने त सोचिराख्नु भएको छ यहाँले हैन त हैन हैन त्यस्तो के पनि हैन सिंगलै हो म पनि सिंगल नै हजुर सिंगल हो सिंगल नै हो किन नि सिंगल पनि उमेरै भएको छैन त्यही भएर होला हजुर म बच्चै छु मलाई त्यो लाग्छ उमेरै भएको छैन हजुर अब यो गीततिरै जानु पर्दाखेरि हैन आधुनिक गीतमा पनि एकदमै बेस्ट गीतहरु तपाईले मन पर्ने एउटा छानेर गाउनु पर्यो भने चाहिँ यति बेला कुन गीत गाउनुहुन्छ म भन्नुपर्दा गीतमा छान्नै सक्दिन एउटा मात्र छ भने मलाई सबै गीतहरु यस्तो मन परेको छ नि त्यही भएर एउटा गीत मात्र त्यस्तो छैन कि सबै गीतबाट प्रेरित हुनुभयो तपाईले म अन्जु पन्त म धेरै फ्यान हो अन्जु पन्तको म उहाँकै गीत सुनिरहन्छु धेरै जस्तो उहाँकै गाना सुनेर मैले सिकेको पनि हो उहाँकै गाना पनि गाउँथे म स्कुलमा पहिले उहाँकै सिक्दा सुन्दै सिकेको मैले इन्ट्रेस्ट पनि उहाँकै स्वर सुनेर उहाँकै गाना सुनेर मलाई इन्ट्रेस्ट जागेको यो संगीतप्रति ठीक छ एउटा अहिले अन्जु पन्तको गीत गाउनु पर्यो भने चाहिँ कुन गीत गाउनु छ अन्जु पन्तको तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु अहिले चाहिँ यति नै है म बिर्सेछु होइन सुनेको त सबै थियो तर अहिले बिर्स्यो ल म अर्को सुनाउँछु नि त हजुर पुरा मौन छ अब दुईजना हुनुहुन्छ दुईजना गायिकार धनगढीमा एकसाथ जोडिँदै आउनु भएको छ यहाँसम्म आइपुग्नु भएको छ निकै सङ्घर्ष गरेर होइन अहिले अब यो फिल्डलाई यो तपाईँको लोकदोरीको साङ्गीतिक क्षेत्रलाई होइन नजिकबाट निहालेर हेर्दाखेरि कस्तो फिल भइरहेछ कस्तो अनुभूतिहरू सँगाल्दै हुनुहुन्छ अहिले मेरो यो लोकदोरी क्षेत्रको उसलाई चाहिँ नजिकबाट निहालेर हेर्नुपर्दा चाहिँ ठिक ठिकै भएको छ भनौँ होइन खुसी मिलेको छ कि छैन खुसी एकदमै मिलिरहेको छ भन्नुपर्छ सबैजनाको साथ सहयोगहरू पाइरहेको छ होइन अब यस्तो पर्यो है भन्दाखेरि सबैजना कलाकार दाजु दिदीहरूले चाहिँ साथ दिन हामी तयार छौं गर्न भन्दै हुनुहुन्छ हैन। त्यही भएर खुसी छु म जे होस् एकदमै सोचे जस्तो भइराखेको छ। हजुर हुँदै छ भन्नु पर्छ हुँदै छ है। हजुर कस्तो भएकै छ त भन्नु भएन हैन। कति भयो यो फिल्ममा अंगाल्नु भएको चाहिँ? मैले त नयाँ नै भन्नु भएको छ। अब इन्टरभ्यूको लागि फर्स्टचोटी नयाँ भन्नु भयो कि गीतलाई नै अहिले यो क्षेत्रलाई नै नयाँ भन्नु भयो कि? हैन मैले इन्टरभ्यूको लागि चाहिँ फर्स्ट चान्स भनेको हैन। गानाहरु त मैले पहिला पनि अब लगभग यस्तो स्कुलहरुमा पढ्दाखेरि पनि लगभग तिमी नै लेख न लक्ष्मी भनेर सरहरुले मलाई प्राय गानाहरु लेख्न दिनुहुन्थ्यो हैन। संगीत क्षेत्रमा पनि म धेरै काम गर्दै पनि आए पहिला उतातिर भन्नुपर्दा हैन। त्यसरी चाहिँ अब 81 प्रश्न हुन सकेको थिएन। अहिले चाहिँ बिस्तारै बिस्तारै हुँदैछ भनौं न खुलिराखेको छ। हजुर आइराखेको छ भित्रै। हजुर हजुर त्यस्तै भन्नुहुन्छ। ओके ठीक छ। अब यो लोकदोहोरी क्षेत्रमा क्या तपाईको अहिले अब भनौं न एक हिसाबले एकदमै मार्केटमा ट्रेन्डिङै पर्नु पर्छ भन्ने हिसाबको गीतहरु बाहिर सार्वजनिक हुँदैछ। मेरो मतलब तपाईले बुझ्नुहुन्छ भनाइहरु है। अब यसलाई कसरी लिनुहुन्छ? यो एक हिसाबले चाहिँ हामीले खोजेको जस्तो भएन भन्ने खालको पनि गुनासोहरु आइरा हुन्छ कमेन्टमा हैन। तपाईको मान्यता चाहिँ के छ? कस्तो खालको हुनुपर्छ अथवा यस्तै नै ठीक छ के लाग्छ तपाईलाई? होइन अब यस्तो हो त्यो त अब सबैको आफ्नो आफ्नो इच्छा हो हैन। अब उहाँको गीत यस्तो छ उसको गीत यस्तो छ भन्न त कसैले पनि पाउँदैन हैन। किनभने उहाँहरुको आफ्नो लाइफ अनुसार पनि मान्छेले गरेको हुन्छ चलेको हुन्छ हैन। त्यही भएर यतिकै पनि ठीक छ भन्नुपर्छ। अहिले जे भइराखेछ समय अनुसार समय परिवर्तन अनुसार ठीक छ भन्नुहुन्छ तपाईँ? एकदमै ठीक छ भन्नुपर्छ। अब अहिले एकदमै तपाईले रोज्नु पर्यो भने चाहिँ भर्खरै चलेको गीतहरुलाई चाहिँ रोज्नु पर्यो भने चाहिँ तपाईको एकदमै सर्वाधिक मन पराएको गीत चाहिँ कुन रोज्नुहुन्छ? लोकदोहोरी। मेरो लोकदोहोरीमा सबैभन्दा राम्रो मन पराएको भनेको दाइको नाम ठ्याक्कै बिर्सिए है, पिडालु फुर्केरा काटा भन्ने वाला सारै मन पर्ने गाना हो मलाई हैन। उहाँको दाइको नाम ठ्याक्कै बिर्सिए अहिलेलाई चाहिँ सरी भन्छु हैन। एउटा टुक्रा गाइदिए हालौ न त पिडालु फुर्केरै गाइदिउँ ल। हुन्छ फुर्केरै गाइदिउँ। पिडालु खुर्केरा काटा त्यतिकै बोक्रालेको क्याउला बेलैमा होस्गार माया बैमानी बाइसले झुक्याउला बनको काफल खाने चरी बनकै गीत गाउँछ ढिलो चाँडो एक दिन पालो सबैको आउँछ पिडालु पिडालु खुर्केर काटा त्यतिकै बोक्रालेको क्याउला बेलैमा होस्गार सानो बैमानी बैसाले झुक्याउला बेलैमा होस्गार सानो बैमानी बैसाले झुक्याउला। अब यो झुक्याउला भन्दा मलाई एउटा क्वेसन गर्न मन लाग्यो। तपाईँ लोकदोहोरी साँझमा पनि काम गर्नुहुन्छ होइन? अब यो साँझको बेलामा काम गर्दाखेरि महिलाहरूले भोग्नु परेका समस्याहरू के हुँदा रहेछन् त यो फिल्डमा? अब हाम्रो लोकदोहोरी क्षेत्रमा हैन कुनै कस्तो नजरको मान्छे हुन्छ कुनै कस्तो नजरको मान्छे हुन्छ कुन मान्छेको नजरमा कसरी आफू बस्न सक्ने भन्ने कुरा चाहिँ आफ्नो हातमा रह्यो हैन। अब म चाहिँ त्यसलाई के भन्छु भने त्यो चाहिँ अब अनर्थ लिनु भन्दा पनि त्यसलाई अनर्थ नलिकन हैन आफूले आफू सेपरेट चाहिँ कसरी हुने आफू सेपरेट हुने तरिकाले चाहिँ गर्नु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो हैन। अब आफूले उले यस्तो गर्यो हैन त्यसको पछाडी नलागम कि म चाहिँ कसरी सेपरेट हुने मैले चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरालाई चाहिँ अगाडि लिनुपर्छ। जे खोज्छ म त्यही दिन्छु भन्ने कुरो चाहिँ नजाऊ भन्नु हो नजाने त्यस्तो कुरा चाहिँ अब उले जे भन्छ त्यो त कसैले गर्न सक्दैन नि। त्यही भएर आफू चाहिँ सेपरेट हुने हैन आफ्नो तरिकाले चाहिँ चल्ने हैन। आफू ठीक छ जगत ठीक छ। हजुर हजुर एकदम। दोहोरी साँझमा काम गर्नु भएको कति भयो तपाईको? मैले दोहोरी साँझमा काम गरेको धेरै भएको छैन। मैले दोहोरी साँझमा काम गर्दै आएको आज समथिङ 8-10 दिन मात्रै भएको छ। धेरै भएको छ। हजुर सबै कुरा नयाँ नयाँ सबै कुरा नयाँ नयाँ भन्नुपर्छ। कान्छो उहाँको हराएको पनि नयाँ हुनुहुन्छ होला सायद होइन? होइन कान्छो चाहिँ हराउनु भएको छैन है यतै हुनुहुन्छ उहाँ चाहिँ पुरानै हो। हजुर अनि यो त हाम्रो कान्छी तपाईँ त हराउनु भएको छैन? होइन होइन हराउनु भएको छैन। ओके ठिक छ। अहिले यति बेला हामी कुराकानी गर्दाको सन्दर्भमा कस्तो लागिरहेछ तपाईलाई चाहिँ? कस्तो खुसी रमाइलो लागिरहेछ एकदमै। साच्चै भन्नु पर्दा भित्रैदेखि नै भन्नु साच्चै भित्रैदेखि नै भन्दै छु। हजुर कुरा गर्ने हो हैन। ओके ठीक छ। अब अहिलेको यो गायक गायिका क्षेत्र अथवा यो फिल्ड भनौँ न सांगीतिक क्षेत्रमा हिँड्दाखेरि त धेरै किसिमका प्लेटफर्महरु आइराखेको छ। यो विषयमा के सोच्नु भएको छ? आइराखेको हुन्छ तर त्यो गर्नको लागि सिकेको पनि हुनुपर्छ राम्रोसँग हैन। मैले त सिकेको पनि छैन, अहिले स्टार्टिङ हो। सोचेको त त्यही थिए प्लेटफर्ममा गएर, तर सिकेको छैन, त्यसको लागि सिक्नुपर्छ राम्रोसँग। भनेपछि तपाई अब प्री प्लानिङ हुनुहुन्छ, ट्रेनिङ गर्दै छु गर्ने सोच पनि राख्नु भएको छ हैन, र आफू एक हिसाबले पर्फेक्ट भइसकेपछि प्लेटफर्मतिर जाने योजना छ कि छैन? छ, त्यो पक्कै छ। त्यसको लागि सिक्नु बाँकी छ, सिकेको छैन। भविष्यमा गएर कस्तो खालको गायिका बन्न रुचाउनुहुन्छ तपाई? ए आधुनिक धेरै मन पर्छ, त्यही त्यस्तै खालको। यदा कदा तपाईले यदि यो फिल्डलाई रोज्दै जाँदा अथवा यो उस क्षेत्रमा लागिरहँदाखेरि कहिलेकाहीँ चेन्ज पनि हुन सक्छ नि सपना पूरा गर्नलाई, हैन? तपाई आधुनिक बाहेक अरु त गाउँदै गाउँदिन भन्नुभएको छ हैन? गाउँछु, त्यो के गर्नुहुन्छ? गाउँछु, पक्कै पनि गाउँछु। मलाई सबै किसिमको गाना मन पर्छ, तर अलि नगाएको भएर हो लोकदेरीहरू, तर मन चाहिँ पर्छ, म सुन्ने गर्छु सबै गानाहरू। हजुर, ओके, ठीक छ। हामी यति बेला चाहिँ दुवैजनासँग निकै रमाइलो कुराकानीहरू जोडिरहेका छौँ, कुराकानीहरू गरिरहेका छौँ र लगभग अन्तिम चरणमा छौँ र जाँदा जाँदै एकदमै मिठो गीत दुवैजनाले आफ्नो आफ्नो तर्फबाट, हैन, दर्शक श्रोताहरूलाई मनोरञ्जन दिएर हामी छुटिन्छौँ, हैन? हजुर, है त। सुरुवात कहाँबाट गरौँ तपाई? अन्तिम गर्नु होला है त, एउटा गीत मिठो गाइदिनु। ल म गाइदिउँ पहिला। चौतारी को बर पीपल मायालु को नजरा, माया सँगै बस्ने रहर, साइनो के छ थाहा छैन, आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर, हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। थ्याङ्क यू। पूर्व रमाइलो अरे, अब हजुरको चाहिँ कता रमाइलो हुने हो? पश्चिम हुने हो कि कता हुने हो? होइन, अल नेपाल सबै नै रमाइलो गर्छ, जन्मभूमि हो। कुन चाहिँ गीतले ओभरअल रमाइलो गराइदिउँ त ल त हजुर? रामदी फुला बाँचे भे सम्झेऊ आमा बितेका पलहरू, आउँछु फर्की दुखीको झलहरू, रामदीपु बाँचे भेट मारे त यतिकै। यति नै भन्नुपर्छ। थ्याङ्क यू। त्यो तपाईँ नमर्नु होला, हामी तपाईँको गीत हामीले सुन्नुपर्छ, संसारभरि चाहिँ सुनाउनुपर्छ, होइन? र अर्को कुरा, तपाईँ लोकदोहोरी गायिका, हामी फेरि अर्कोचोटि तपाईँलाई मिङ्गल गराएर लोकदोहोरीमा भिडाएर रोइला हान्नुपर्छ भन्ने एकदमै लाग्छ यहाँलाई? हजुर, एकदमै। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म आफै नै लिएर आउँछु, मिङ्गल आफै नै लिएर आउँछु, होइन? जोडी लिएर आउनु होला, दमदार प्रस्तुति हुनुपर्छ। हजुर, फेरि हामी फेरि अर्को भागमा हामी फेरि भेटघाट भेटौँ, होइन? अहिलेलाई भने छुट्टी भयो। हजुर हजुर, थ्याङ्क यू।